स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? वाई ज्ञानज्योति पुस्तकालय। LG refrigerator, let's create wonderful health. Vimto seriously mixed up fruit. प्राइम ब्लेडबाट बनेको साकाको टोरिस्टेल र TMT छर्नै प्रयोग गरौँ। सधैँ घरमा टिसो बचे। एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो ABC टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेशन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, हिमाल पारीको जिल्ला मुस्ताङ स्याउको राजधानीका रूपमा परिचित छ। मुस्ताङमा 867 हेक्टर क्षेत्रफल जमिन स्याउ खेतीका लागि योग्य मानिन्छ। मुस्ताङमा अहिले करिब 315 हेक्टरमा स्याउ खेती गरिँदै आएको छ। मुस्ताङी स्याउको नाम सुन्ने बित्तिकै स्याउ पारखीहरूको मुख रसाउने गर्दछ। त्यसो त मुस्ताङले स्याउ बिक्रीबाटै वर्षेनी करोडौं रुपैयाँ भित्राउने गरेको छ। स्याउ राम्रो फलेको छ। मुस्ताङलाई स्याउका बगैँचाहरूले छपक्कै छोपेको छ। मुस्ताङ सडक सञ्जालमा जोडिएपछि स्याउले राम्रो बजार भाउ पाएको छ। डोको र खच्चडबाट स्याउ बेच्नुपर्ने बाध्यताबाट कृषकले मुक्ति पाएका छन्। व्यापारी आफै कृषकहरूको बगैँचासम्म पुगेर पाक्नु अघि नै स्याउ खरिद गर्दछन्। यता स्याउ उत्पादन राम्रो हुँदा हुँदै पनि बगैँचामा बिस्तारै रोग देखिन थालेको छ। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा बढ्दो तापक्रमसँगै रोग किराको संक्रमण स्याउमा देखिन थालेको छ। प्रारम्भिक मलको सट्टा किसानहरू रासायनिक मलको प्रयोग गर्न थालेका छन्। रासायनिक मलको प्रयोगका कारण मुस्ताङी स्याउको वास्तविक स्वाद नै फरक हुने हो कि भन्ने चिन्तामा छन् कृषकहरू। मुस्ताङी स्याउको कथा आजको बिग न्यूजमा। दर्शकबिन, मुस्ताङको आधाभन्दा बढी गाविसमा व्यावसायिक स्याउ खेती गरिँदै आएको छ। पर्यटन र व्यापार व्यवसायसँगै स्याउ खेती मुस्ताङका स्थानीयको आमदानीको प्रमुख स्रोत हो। मनमोहक हिम श्रृङ्खला र रमणीय भू बनोट रहेको मुस्ताङमा यति बेला लटरम्म फलेका स्याउका बोट देख्न सकिन्छन्। केही वर्ष अगाडिसम्म नाङ्गा र खाली देखिने मुस्ताङका पाखा र फाँटहरू अहिले स्याउका बोटले भरिएका छन्। कुनै बेला खुद्रा व्यापार गर्ने स्थानीय कृषकहरू यति बेला स्याउ बोटबाटै बिक्री गर्न थालेका छन्। बोटबाट एक मुष्ट स्याउ बिक्री हुँदा राम्रो मूल्य त पाइने नै भयो, स्याउ टिप्ने झन्झटबाट किसानले मुक्ति समेत पाएका छन्। मुस्ताङमा करिब 315 हेक्टर जमिनमा स्याउ खेती गरिएको छ। कृषि प्राविधिकहरूले मुस्ताङको 867 हेक्टर क्षेत्रफलको जमिनमा स्याउ खेती गर्न सक्ने बताएका छन्। स्याउ उत्पादन वृद्धिसँगै मुस्ताङवासीहरू स्याउ खेतीतर्फ आकर्षित भएका छन्। उच्च हिमाली क्षेत्रमा फल्ने मुस्ताङी स्याउ स्वादिलो र रसिलो हुन्छ। बजारमा मुस्ताङी स्याउको माग अत्याधिक छ। अघिल्लो वर्ष मुस्ताङमा हिउँ कम पर्यो, स्याउ पनि कम फल्यो, तर यो वर्ष मुस्ताङमा राम्रै हिमपातका कारण बोटमा लटरम्म स्याउ फलेका छन्। स्थानीय कृषक राम्रो स्याउ फल्दा उत्साही भएका छन्। जमसम 5 का स्थानीय टिक प्रसाद शेरचन। अहिले निकै राम्रो छ। अहिले सालमा पहिला राम्रो थियो, पोर बिग्रियो के, असिना रुसो आयो, टुसर आयो, बिग्रियो फुलसमा। अहिले चाहिँ ठिकै छ, अलिअलि फलेछ। कोही उदासीको रोग लागेछ। अनि बिक्री गर्न थाल्नुभयो? मान्छेहरू त लैसक्यो, भिनी पुग्यो, बेच्नु सक्यो। कति रुपियाँ किलोमा बेच्नुहुन्छ हजुरहरूले? हामीले त बेच्दैन, हाम्रो यहाँ 90, 100, 1 किलो 2 किलो लानेलाई धेरै लाने 80 गरेको। उनीहरू त बारी हाल्दैन। हो त्यहाँबाट 1,02,000 गरेर उहाँ 7 लाख गरेर 4,60,000 गरेर हुन्छ। अघिल्लो वर्ष मुस्ताङमा 3,500 मेट्रिक टन स्याउ उत्पादन भयो।
तर यो वर्ष 4200 मेट्रिक टन स्याउ उत्पादन हुने अनुमान छ जिल्ला कृषि विकास कार्यालयको। कृषि विकास कार्यालयको अनुमान सही भयो भने मुस्ताङमा यो वर्ष मात्रै 29 करोड रुपैयाँ मूल्य बराबरको स्याउ फल्छ। अघिल्लो वर्ष 24 करोड रुपैयाँ मुस्ताङ भित्रिएको थियो स्याउको बिक्रीबाट। अघिल्लो वर्षको तुलनामा स्याउको मूल्य वृद्धि भएकाले पनि कृषकको आम्दानीमा वृद्धि भएको हो। अघिल्लो वर्ष 60 देखि 65 रुपैयाँ प्रति किलो स्याउ बोटबाट बेचेका किसानले यो वर्ष 70 देखि 90 रुपैयाँ प्रति किलो स्याउ बेचिरहेका छन्। बजारमा मुस्ताङी स्याउको माग बढेपछि किसानले स्याउको मूल्य बढाएका हुन्। यो वर्ष 3 पटकसम्म परेको ठूलो हिमपात, रोग किरा विरुद्धको जैविक औषधिको प्रयोग र बगैँचा व्यवस्थापनका कारण स्याउको उत्पादन बढेको हो। जिल्ला कृषि विकास कार्यालयका योजना अधिकृत तप्त गुरुङ। 867 हेक्टर क्षेत्रफलमा स्याउ खेती भइरहेको छ भने 315 हेक्टर उत्पादन क्षेत्रफल हो र गत वर्ष चाहिँ 3500 मेटर उत्पादन भएको थियो भने यो वर्ष चाहिँ 4200 मेटर उत्पादन हुने अनुमान गरेको छौँ र यो उत्पादन बढ्नुमा मुख्य कारणहरू यसपटक 3 पटकसम्म राम्रो हिमपात हुनु र कार्यालयबाट पनि स्याउ सम्बन्धी स्याउ बगैँचा व्यवस्थापन सम्बन्धी विषादीहरू वितरण गर्नु, औषधि उपचार गर्नु, तालिम दिनु आदि कारणहरूले गर्दा पनि यो वर्ष स्याउ उत्पादन वृद्धि हुने लक्ष्य छ र हामीले टुक्चेको एउटा गाविसमा पर्वत जिल्लाबाट 10वटा मौरी घार लिएर पराग सेचनबाट पनि स्याउमा केही फाइदा गर्न सकिन्छ भन्ने हिसाबले उत्पादन बढाउनलाई पराग सेचनलाई चाहिँ मौरी घार लिएर पनि राखेका थियौँ। स्याउ खेतीमा आकर्षण बढ्दै गएपछि जिल्ला कृषि विकास कार्यालयमा बिरुवाको माग हत्तै बढेको छ। कार्यालयले अघिल्लो वर्ष शीतोष्ण बागवानी विकास केन्द्र मार्फामा उत्पादन गरिएका 33,000 स्याउका बिरुवा अनुदान सहुलियतमा वितरण गरेको थियो भने स्थानीय स्तरमा उत्पादन गरिएका 8वटा नर्सरीबाट 7,000 बढी स्याउका बोट किसानले रोपेका छन्। जिल्ला कृषि विकास कार्यालयले स्याउ खेतीतर्फ कृषकहरूलाई आकर्षित गर्न अनुदानमा बिरुवा उपलब्ध, मल, कृषि उपकरण र रोग किरा विरुद्धको औषधिदेखि स्याउ ढुवानीको लागि कार्टुन छपाईमा समेत अनुदान सहयोग गर्दै आएको छ। जिल्लामा मात्रै अहिले करिब 1500 भन्दा बढी कृषक व्यावसायिक स्याउ खेतीमा संलग्न छन्। जिल्लामा उत्पादन भएको करिब 80% स्याउ म्याग्दी, पर्वत, बागलुङ, पोखरा लगायतका ठाउँमा निर्यात हुने गरेको छ। बाँकी 20% स्याउ स्थानीय स्तरमा ब्रान्डी, सुकुटी, जुस, जाम लगायतका सामग्री उत्पादनका लागि प्रयोग हुँदै आएको छ। यो वर्ष अधिकांश कृषकले व्यापारीलाई बगैँचामा उत्पादन भएको स्याउ एकमुष्ट बिक्री गरेकाले पनि विगतका वर्षहरूको तुलनामा धेरै प्रतिशत स्याउ बाहिर निर्यात हुने अनुमान गरिएको छ। एबिसी रिपोर्टर कमल खत्री, मुस्ताङ। दर्शकबिन, स्याउ खेतीतर्फ किसानको बढ्दो आकर्षणलाई मध्यनजर गर्दै जिल्ला कृषि विकास कार्यालयले समेत स्याउ बगैँचा विस्तार र बगैँचा व्यवस्थापनमा सहयोग गर्दै आएको छ। स्याउ खेतीबाट मनग्य आमदानी हुने भएपछि स्याउको बिरुवाको माग अत्यधिक हुने गरेको छ। स्याउ उत्पादनका लागि जिल्ला कृषि विकास कार्यालयले पनि कृषकलाई सहयोग गरेको छ। मुस्ताङको कोवाङ, टुकुचे, मार्फा, जोमसोम, कागबेनी लगायतका गाविसमा गोल्डन, डेलिसिस, रिचा रेड, रेड डेलिसिस र फुजी लगायतका जातका स्याउ उत्पादन हुँदै आएका छन्। हामी थप रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकबिन, करिब 6 वर्ष अगाडिसम्म मुस्ताङी स्याउले बजार पाएको थिएन। बजारको अभावमा स्याउ बोटमै कुहिन्थे। किसानले खच्चर र डोकोमा बोकेर सीमित स्याउ बिक्री गर्दथे। किसानले वस्तुभावका लागि स्याउ आहाराको रूपमा प्रयोग गर्ने गर्थे। तर 2065 सालबाट मुस्ताङ सडक सञ्जालमा जोडिएपछि मुस्ताङी स्याउलाई बजारको अभाव भएन। व्यापारी आफै मुस्ताङ पुगेर पुरै बगैँचा नै खरिद गर्न थाले। कृषकहरूले उत्पादन गरेका स्याउ अधिकांश बोटबाटै बिक्री भइसकेको छ। सडक सञ्जालमा मुस्ताङ जोडिएपछि व्यापारीहरू स्याउ खरिदका लागि मुस्ताङ आफै पुग्छन् र बगैँचा नै एकमुष्ट खरिद गर्छन्।
स्याउ खरिदका लागि म्याग्दी, पर्वत, बागलुङ, धादिङ, कास्की लगायतका जिल्लाबाट व्यापारी मुस्ताङ पुग्छन्। व्यापारी आफै पुगेर बगैँचाका सबै स्याउ खरिद गरेपछि किसान खुसी नहुने कुरै भएन। सडक सञ्जालले मुस्ताङ नजोडिदासम्म स्याउ बोटमै कुहिने अवस्था थियो। स्थानीयहरू वस्तुभावको आहारा स्याउलाई बनाउँथे। धौलागिरी युवा क्लब कोबाङका पूर्व अध्यक्ष कृष्ण कुमार शेरचन, सडकमा आउँदासम्म जुन यो कुबाङमा स्याउ उत्पादन हुँदा यहाँका स्याउ कृषकहरूले चाहिँ बजार भाउ पाएको थिएन। त्यति बेलाको बजार भनेको डोकेहरूले दैनिक उपभोगीका सामानहरू बिक्री गर्न आउने क्रममा उनीहरूलाई रिक्वेस्ट गरेर उनीहरूलाई बिक्री गर्नुपर्ने थियो एकदम न्यूनतम मूल्यमा र बढी भएको स्याउहरू रक्सी बनाउने कतिपय फाल्ने गोरु बस्ती भाउहरूले पनि खान्थे र बजार जुन मेहनत गरे अनुसार स्याउको बजार भाउ नपाएपछि कृषकहरू स्वयं म आफैले निराश भई चाहिँ स्याउको बुढा फालिने गऱ्यौँ र चाहिँ पछि 2058बाट चाहिँ बेनीजुम सडक सुरुवात हुने क्रमबाट 62-63 जुन 65 सालमा यहाँ बाटो आएपछि यहाँका स्याउको बजार भाउ वात्तै रूपमा बढे, कृषकहरू उत्साहित भए। मुस्ताङको स्याउ अत्याधिक स्वादिलो र रसिलो हुने भएकाले स्याउ पाक्नु अघि नै व्यापारीले बगैँचा खरिद गर्छन्। कृषकले 50 बोटको बगैँचालाई 4 देखि 6 लाख रुपैयाँसम्ममा बिक्री गरेका छन्। सडक सञ्जालमा मुस्ताङ जोडिएसँगै किसानले उचित मूल्य पाएको बताउँछन् कोबाङका कृषक बसन्त शेरचन। बाटोको निर्माण भइसकेपछि, यातायातको विकास भइसकेपछि, यदि यातायातको विकास यो 15 वर्ष अगाडि भएको भए यहाँको स्याउ त्यति नै बेला चाहिँ किसानले लाभ लिन सक्थ्यो। त्यति बेला यो किसानहरू उत्पादन गरेर पनि यसको प्रतिफल नआउने, मार्केट नहुनाले चाहिँ एकदम आफ्नो राम्रो मूल्य नपाउँदाखेरि हतासिएको अवस्था चाहिँ थियो। यतातिर चाहिँ बाटो 4-5 वर्षदेखि सहर बजारबाट नै व्यापारीहरू आउने अनि व्यापारीहरूको चाहिँ पुरै सिङ्गे राम्रो गुणस्तरको स्याउ फेला पर्यो भने कोबाङदेखि लिएर टुक्चे मार्फत जमसम सबै ठाउँमा अलि यो चाहिँ एउटा पुरै प्रतिस्पर्धात्मक रूपमा व्यापारीहरू आएर अहिले किसानहरूले पाउनुपर्ने जुन मूल्य हो र उचित मूल्य के हो। बेनी जोमसोम सडक मार्गमा 2065 सालदेखि यातायातका साधन गुड्न थाले। ढुवानीमा समस्या नभएपछि स्याउले बजार पायो। डोको र खच्चडको सहाराबाट स्याउ बेच्नुपर्ने बाध्यताबाट कृषकले मुक्ति पाए। मुस्ताङको स्याउ रसिलो र पोसिलो हुने भएकाले व्यापारीहरू बगैँचामा पुगेर स्याउ किन्ने गरेको बताउँछन् पर्वत धाइरिङका धनबहादुर परियार। के गर्न आउनु? स्याउ किन्न मुस्ताङ। अघिल्लो वर्ष कहिलेदेखि यसरी लानु भएको? हामीले भयो 8-10 वर्षै भयो। यही आएर किनेर लानु? यो व्यापारको रूपमा व्यापार। सडक सुविधाले स्याउसँगै मुस्ताङको तल्लो गाविसमा उत्पादन हुने ओखर र आलुले समेत बजार पाएको छ। तर मुस्ताङलाई सडक सञ्जालसँग जोड्ने एक मात्रै सडक बेनी जोमसोम सडक खण्ड जोखिमपूर्ण हुँदा किसानहरूलाई समस्या परेको छ। अझ बर्सातको समयमा पहिरो जाँदा कति रात बाटैमा बिताउनु पर्ने बाध्यात्मक अवस्था छ किसान तथा व्यापारीलाई। स्याउको राजधानीको रूपमा चिनिने हिमाली जिल्ला मुस्ताङमा बेनी जोमसोम सडक सञ्चालनमा आएपछि यहाँका कृषकहरू उत्साहित बनेका छन्। पहिले डोकोमा स्याउ बिक्री गर्दै आएका यहाँका कृषकहरू सडक सुविधा पुगे पछाडि यहाँ बगैँचामा नै स्याउ खरिदकर्ताहरू आउन थालेपछि यहाँका कृषकहरू स्याउ खेतीतर्फ उत्साहित बनेका हुन्। एबिसी रिपोर्ट। बेनी जोमसोम सडक मार्गका कारण मुस्ताङी स्याउले बजार पायो। त्यसो त सडकको अवस्था अझै राम्रो छैन। वर्षायामको समयमा बेनी जोमसोम सडकको भर हुँदैन। पहिरोका कारण यताको गाडी यतै उताको गाडी उतै हुने अवस्था आउँछ। 65 किलोमिटरको दूरी पार गर्न 6 वटासम्म गाडी परिवर्तन गर्नुपर्ने बाध्यता पनि छ स्थानीयलाई। यता यातायात व्यवसायीको सिन्डिकेटले पनि व्यापारीहरूलाई समस्या पारेको छ। हामी थप रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि।
स्याउ बोटमा लटरम्म फलेको त छ, सँगसँगै बगैँचामा बिस्तारै रोग देखिन थालेको छ। स्याउ बालीमा केही वर्ष यतादेखि स्क्याब कत्ले किराको संक्रमण देखिन थालेपछि कृषकले बाध्य भएर रासायनिक मलको प्रयोग गर्न थालेका छन्। बगैँचामा स्याउ फलाउन प्रारम्भिक मलको प्रयोग गर्दै आएका कृषकले रासायनिक मल प्रयोग गर्न थालेपछि मुस्ताङी स्याउको वास्तविक स्वादमा फरक आउने हो कि भन्ने चिन्ता छ कृषकलाई। स्याउ उत्पादनमा त वृद्धि भएको छ, तर स्याउ बगैँचाहरू बिस्तारै रोगका शिकार बन्दैछन्। 5 वर्ष अघिदेखि स्याउको बोट तथा दानामा विभिन्न रोग तथा किराको समस्या देखिन थालेको छ। प्रारम्भिक मलको प्रयोगबाट स्याउ उत्पादन गरेका कृषकहरू कीटनाशक विषादीको प्रयोग गर्न बाध्य भएका छन्। स्याउको जरा कुहिने, हाँगा सुक्ने र दानामा विभिन्न दागहरू देखिने गरेको छ। मुस्ताङी स्याउमा स्याउको दानामा दाग लाग्ने, बोटको डाँठमा सेतो ढुसी देखिएको कोवाङका किसान बसन्त शेरचन बताउँछन्। स्याउ बगैँचामा, कोवाङ गाविसको स्याउ बगैँचामा 5-10 वर्षदेखि समस्या देखा परेको हो र रोगहरू फैलिँदै गयो अनि रोगको चाहिँ गुणस्तर पनि घट्दै गयो। त्यसो हुँदाखेरि कृषकहरू पीडित चाहिँ थिए। त्यसको निम्ति सही किसिमको समाधान पनि कृषकहरूले पाएको थिएन र पछि गएर यो 4-5 वर्षदेखि यता बल्ल चाहिँ कृषि विकास मार्फा बागवानी केन्द्रले अलिकता चाहिँ बेला बेलामा यसो आएर ओरिएन्टेसनहरू गर्ने, यसो तालिम जस्तोहरू गरेको त छ, तर खास गरी त्यसको प्रतिफल, त्यसको लाभ चाहिँ किसानहरूले उठाउन सकेको छैन। कारण के भन्दाखेरि उहाँहरूको तालिम पनि त्यति प्रभावकारी हुन सकेका छैनन्। जेटीहरू पनि करिब करिब चाहिँ यो यहाँको स्याउसँग सम्बन्धित विषय ज्ञाताहरू भन्दा पनि मधेसतिरबाट आउने जेटीहरू पनि आदि पनि रहेका छन्। शेरचन मुस्ताङमा झण्डै 30 वर्षदेखि व्यावसायिक स्याउ खेती गर्दै आएका छन्। शेरचनको जस्तै समस्या सुनाउँछन् जोमसोमका किसान टिका प्रसाद शेरचन पनि। बोट सुकियो, त्यो हाई स्कुल थियो त राम्रो थियो कि त्यहाँ बोटसम्म सब सुक्दैछ। कि त्यो रोग लाग्यो होला नि? पहिला यस्तो रोग देखिन्थ्यो कि देखिँदैन थियो? देखिँदैन। अहिले रोगहरू देखिन्छ? रोग त्यो आउँथ्यो, अवस्था चाहिँ अलिअलि हाल्ने थियो कि त्यो ठिकै हुन्थ्यो। अहिले चाहिँ किरा आउँछ के आउँछ खै हरेक चिज आउने। अहिले त औषधि लगाएर धेरै आउनु जो लाग्यो। औषधिले गर्दाखेरि औषधि धेरै लाग्यो। मैले पहिला लाउने यिनीहरू हो। जलवायु परिवर्तनको कारण हिमाली क्षेत्रमा तापक्रम बढ्दो छ, अत्याधिक वर्षा हुँदैछ र विभिन्न खालका रोग तथा किराहरूको शिकार स्याउ बन्दैछ। रासायनिक मलको प्रयोग गर्न बाध्य छन् कृषकहरू। अत्याधिक रासायनिक मलको प्रयोगका कारण स्याउको वास्तविक स्वाद नै बिग्रने हो कि भन्ने चिन्ता कृषकमा छ। रोग बढ्नुको गहन अनुसन्धान भएको छैन। स्याउ बालीमा केही वर्ष यता स्क्याब कत्ले किराको संक्रमण देखिएको छ। जिल्ला कृषि विकास कार्यालयका बाली संरक्षण अधिकृत सूर्य बहादुर बगटी। मेन भनेको स्क्याब हो तल्लो क्षेत्रहरूमा, अनि माथिल्लो यतातिर चाहिँ नि अलिकति यो माथिल्लो क्षेत्र यो टुकुचीबाट माथितिर चाहिँ खासै त्यस्तो रोगहरू नभए तापनि साधारण त्यो एप्पल चाहिँ त्यो स्केल इन्सेक्ट भन्ने चाहिँ त्यो कत्ले किराले चाहिँ त्यो स्याउको दानाहरूलाई चाहिँ टोकेर चाहिँ अलिकति मसिनो दाना हुँदाखेरि त्यो बेलामा चाहिँ अहिले दाग जस्तो टिका परेको दागहरू देखिने र अर्को आएर चाहिँ स्क्याबबाट चाहिँ अलिक खैरो खालको चाहिँ ठुलो दाग देखिने। त्यसरी चाहिँ मतलब पातमा पनि त्यो भएर चाहिँ उत्पादनमा चाहिँ केही हरास हुने छ र हामीले चाहिँ यहाँबाट चाहिँ अफिसबाट चाहिँ यो निलो तुथो र चुनाको चाहिँ घोल बनाएर छर्दाखेरि त्यो रोगलाई चाहिँ नियन्त्रणमा ल्याइएको छ। धेरै जस्तो चाहिँ अब पहिला अलिकति सबैले चाहिँ कोहीले चाहिँ प्रयोग गरेन, धेरैलाई चाहिँ हामीले यहीँबाट पनि हामीले यसपालि चाहिँ करिब 1000 लिटर सर्व ओइल र 600 केजी चाहिँ निलो तुथो चाहिँ हामीले 50% अनुदानमा चाहिँ वितरण। प्रारम्भिक विधिबाट उत्पादन गरिने भएकाले रसिलो, स्वादिलो र गुणस्तरीय हुँदा बजारमा मुस्ताङी स्याउको फरक विशेषता छ। कोवाङ, टुकुचे, मार्फा र जोमसोम क्षेत्रका बगैँचामा रोगको संक्रमण बढ्दो छ। कृषि विकास कार्यालयले अघिल्लो वर्ष 50% अनुदानमा रोग नियन्त्रणका लागि 1600 लिटर विभिन्न नामका रासायनिक औषधि वितरण गरेको थियो। किसानले बगैँचा व्यवस्थापनमा ध्यान नदिने एवं तल्लो क्षेत्रमा धेरै वर्षा हुन थालेकाले रोग र किरा बढेको कृषि प्राविधिकहरूको दाबी छ। रोगका कारण स्याउ खेतीमा क्षति पुग्न थालेपछि मार्फामा रहेको सितोष्ण बागवानी विकास केन्द्रले समस्या पहिचान गरी समाधानका लागि प्रयास गरेको कार्यालय प्रमुख बालकृष्ण अधिकारीले बताए।
स्याउमा चाहिँ 3-4वटा रोग किरा महत्त्वपूर्ण छन् भन्नाले तिलले चाहिँ बढी नोक्सान पुर्याइरहेका छन्। तिनमा चाहिँ स्याउको चाहिँ यो जरा कुहिने र फेद कुहिने रोग छ एउटा, यसले धेरै उत्पादन दिन सुरु गरिसकेका बोटलाई पनि असर गरेको छ। त्यसमा किसानको चाहिँ म्यानेजमेन्ट व्यवस्थापनमा चाहिँ ध्यान जान नसकेको हुनाले त्यो छ। त्यस्तै गरेर अब स्याउमा चाहिँ यो सेतो भुवादारलाई, त्यसै गरी रेड स्पाइडर माइट भन्ने किरा, त्यसपछि एप्पल स्क्याब, सान्जेस स्केल भन्ने यी चाहिँ रोग किराहरू चाहिँ ले नोक्सानी गरेका छन् र यसलाई चाहिँ व्यवस्थापन पनि हामीले यहाँ भित्र व्यवस्थापन पनि गरेका छौँ। हामीले जे गर्छौँ यहाँ त्यो चाहिँ किसानहरूलाई जानकारी पनि गराउँछ। रोग लाग्नुमा कृषक आफै पनि दोषी छन्। बगैँचा व्यवस्थापनमा ध्यान नदिनु, आवश्यक काटछाँट र मलजलमा ध्यान नदिँदा पनि रोग बढेको प्राविधिकहरूको भनाइ छ। हिमालपारीको जिल्ला मुस्ताङमा स्याउ उत्पादन बढेपछि यहाँका कृषकहरू थप उत्साहित बनेका छन्। तर पछिल्लो समय यहाँको स्याउ खेतीमा देखिएको विभिन्न रोग किराको समस्याले गर्दा पनि कृषकहरू चिन्तित बनेका छन्। यसको लागि सम्बन्धित निकायले रोग किराको व्यवस्थापन र यसको नियन्त्रण सँगसँगै स्थानीय कृषकहरूले बगैँचा व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। रोग नियन्त्रण, क्षति न्यूनीकरण र गुणस्तरीयतालाई टिकाइ राख्न बगैँचा व्यवस्थापनका लागि कृषि विकास कार्यालय मुस्ताङले नीतिगत रूपमा कार्यक्रम बनाए पनि कहिलेबाट कार्यान्वयन हुने हो पत्तो छैन। जिल्लामा प्रमुख निर्यात योग्य कृषि उपजका रूपमा रहेको स्याउ खेतीमा देखिएको समस्या समाधानका लागि सम्बन्धित निकायले समयमै पहल थाल्नु जरुरी छ। साथै व्यावसायिक रूपमा स्याउ खेती गरेका कृषकले समेत आफ्नो बगैँचा व्यवस्थापनमा लाग्नु आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त। YY ज्ञानज्योति पुस्तकालय। LG refrigerator. Let's create wonderful health. Vivdo seriously mixed up fruit. प्राइम ब्लेडबाट बनेको शाखाको टोरिस्टेल र टिएमटी छर्नै प्रयोग गरौँ। सधैँ घरमा टिसो बचे